नमस्कार, भव्य दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल श्रावण महिनाको 1 गते शुक्रबार, असार शुक्ल पक्षको सप्तमी तिथि, 26:08 उपरान्त अष्टमी तिथि रहने। यस विषम्बर 2021 जुलाई महिनाको 16 तारिक, शक सम्बत 1942 र नेपाल सम्बत 1140। आज सूर्योदय बिहान 5:19 र सूर्यास्त साँझ 6:59। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज गङ्गामाई रथयात्रा प्रत्येक वर्ष असार शुक्ल सप्तमीको दिन पशुपति क्षेत्रको देवपाटनमा मनाइने अति नै महत्त्वपूर्ण जात्रा। यसका लागि असार शुक्ल षष्ठीका दिन पशुपतिनाथका मूल भट्टसँग स्वीकृति लिने परम्परा। आजको दिन पशुपतिनाथको गर्भगृहमा राखिएको गङ्गामाईको मूर्तिलाई पुजारीले गङ्गामाईको मन्दिरमा लगिने प्रचलन। गङ्गामाई मन्दिर अगाडि दियो, कलश र गणेश स्थापना सहितको गङ्गाको मूर्तिलाई राखेर वैदिक विधानद्वारा हवन गरिने गरी श्रृङ्गार गर्ने तथा वस्त्र र आभूषण धारणा गराइने। जात्राको समयमा वज्रघर अगाडि राखिएको रथ सजाएर गङ्गालाई रथारोहण गराई रथयात्रा गराइने परम्परा रहेको। यस वर्ष भने COVID-19 महामारीका कारण भिडभाड गर्न नहुने भएकाले गङ्गामाईको पूजामा मात्र सीमित। कर्कट संक्रान्ति आज। आजबाट सूर्य मिथुन राशिबाट कर्कट राशि परिवर्तन हुने भएकाले कर्कट संक्रान्ति भनिएको। आजबाट नै श्रावण महिना सुरु। यो महिना वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको पवित्र महिनाका रूपमा मानिने। यस महिनामा पर्ने हरेक सोमबारको विशेष महत्त्व रहने। आजको दिनलाई एउटा पर्वको रूपमा लिने चलन भएकाले छोरी चेलीलाई बोलाएर खुवाउने प्रचलन। यसै महिनाबाट विभिन्न तिथिमा थुप्रै महत्त्वपूर्ण चाडपर्वहरूको सुरुवात हुने। यो महिनामा शिवको पूजा आराधना र शिवलिङ्गमा जल तथा बेलीपुष्प चढाएमा शिव प्रसन्न हुने धार्मिक मान्यता। दक्षिणायन आरम्भ। आजबाट सूर्य कर्कट राशिदेखि धनु राशिसम्म प्रवेश गर्ने समयलाई दक्षिणायन भनिने। सूर्यका यी दुई स्थितिलाई मानिसहरूको संसारबाट मुक्तिको मार्ग मानिने। दक्षिणायनको बेला रातहरू लामो र दिनहरू छोटो हुने। यस समयमा विशेष शुभ कार्य गर्न उचित नमानिने। व्रत एवं उपासनाका लागि उत्तम मानिने यो समयमा चोखो नितो गरेर लिएको व्रत एवं पूजा आराधनाले रोग र शोक मेटिने विश्वास। आज लुतो फाल्ने दिन। आजको दिन साँझ लुतो, दाँत आदि चर्मादि रोगबाट मुक्ति पाउन लुतो फाल्ने प्रचलन रहेको। असारबार गरिने खेतीपातीका क्रममा हिलोका कारण फैलन सक्ने चर्मादि रोगबाट जोगिन लुतो फाल्ने प्रचलन स्वरूप यो पर्व मनाउने थालिएको। प्राचीन प्रचलन अनुसार तितेपाती, कुरिलो, काग भलायो, कुकुर डाइनो लगायत औषधीय वनस्पतिहरूलाई बाली घरको चारैतिर अगुल्ठो फ्याँक्ने लुतोजा भनी भनिने। र वर्षाको कारण पहिरो जाँदा अवरुद्ध भएको राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर र बाङ्लुङ कुस्मिसेरा सडक 10 दिनसम्म पनि खुल्न नसक्ने। सडक अवरुद्ध हुँदा बाङ्लुङको दक्षिण क्षेत्रका स्थानीयले शास्ती खेप्न बाध्य। यात्रु तथा सर्वसाधारणले सकस बिहाउनु पर्दै सडक नखुल्दा जिल्लाको दक्षिण भेगका जनता बिमारी लिएर सदरमुकाम उपचार गर्न आउन समेत नपाएको स्थानीयवासीको गुनासो। त्यसलाई खुलाउन सडक विभाग न त स्थानीय तह, प्रदेश, सङ्घीय सरकार कसैले पनि गम्भीरतापूर्वक नलिएको। अब समाचार विस्तारमा। गङ्गामाई रथयात्रा। आज प्रत्येक वर्ष असार शुक्ल सप्तमीको दिन पशुपति क्षेत्रको देवपाटनमा मनाइने अति नै महत्त्वपूर्ण जात्रा मानिन्छ गङ्गामाई रथयात्रा। जात्राका लागि असार शुक्ल षष्ठीका दिन पशुपतिनाथका मूल भट्टसँग स्वीकृति लिने परम्परा रहेको छ। आजको दिन पशुपतिनाथको गर्भगृहमा राखिएको गङ्गामाईको मूर्तिलाई पुजारीले गङ्गामाईको मन्दिरमा लग्छन्। गङ्गामाई मन्दिर अगाडि दियो, कलश र गणेश स्थापना सहितको गङ्गाको मूर्तिलाई राखेर वैदिक विधानद्वारा हवन गरी गङ्गाको मूर्तिलाई श्रृङ्गार गर्ने तथा वस्त्र र आभूषण धारण गराइने परम्परा रहेको छ। यसै गरी जात्राको समयमा व्रजघर अगाडि राखिएको रथ सजाएर गङ्गालाई रथारोहण गराई रथयात्रा गराउने परम्परा रहेको छ। तर यस वर्ष भने COVID-19 महामारीका कारण भिडभाड गर्न नहुने भएकाले
गंगामाईको पूजा मात्र गरिने बताइएको छ। एक रिपोर्ट। आज गंगामाई रथयात्रा। प्रत्येक वर्ष आषाढ शुक्ल सप्तमीका दिन पशुपति क्षेत्रको देवपाटनमा मनाइने यो जात्रा अति नै महत्वपूर्ण जात्रा मानिन्छ। जात्रा सञ्चालनको लागि हिजो अर्थात् आषाढ शुक्ल षष्ठीका दिन पशुपतिनाथका मूल भट्टसँग स्वीकृत लिने परम्परा रहेको छ। आजको दिन पशुपतिनाथको गर्भगृहमा राखिएको गंगा माईको मूर्तिलाई पुजारीले पशुपतिनाथबाट पूर्वतर्फ बागमती नदीको किनारी भागमा अवस्थित रहेको गंगा माईको मन्दिरमा लाने चलन छ। पशुपतिनाथको गर्भगृहमा रहेको मूर्ति निकालेर जात्रा गर्ने भएकाले पनि यो जात्रालाई अति नै महत्वपूर्ण जात्राको रूपमा लिने बताउनुहुन्छ संस्कृतविद निर्मला पोखरेल। गंगा माई यात्रा चाहिँ के हो भनेदेखि यो देवपाटनमा मनाइने एउटा अति नै महत्त्वपूर्ण जात्रा हो, जसमा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा के छ भने पशुपतिनाथको गर्भगृहमा राखेको मूर्तिलाई निकालेर गरिने जात्रा भएकोले यो आफैमा ज्यादै महत्त्वपूर्ण छ, किनकि पशुपतिनाथको गर्भगृहमा राखिएको वर्ष दिनभरि राखिएको मूर्ति भनेर अरू त्यति धेरै मूर्तिहरू छैनन् जसलाई झिक्न मिल्ने। एउटा पशुपतिनाथले दुधु च्या च्या जात्रामा एकचोटि पशुपतिनाथ स्वयं चाहिँ विभिन्न देवीहरूलाई निमन्त्रणा गर्नको लागि शिवलिङ्ग निकालिन्छ, एकचोटि छेउमा राखेको अर्कै शिवलिङ्ग पशुपतिनाथको छेउमा राखेको पशुपतिनाथको प्रतीक मानेको पशुपतिनाथको शिवलिङ्ग जुन पूजा गरिने होइन अर्को सानो शिवलिङ्ग छ त्यो शिवलिङ्गलाई निकालिन्छ गर्भगृहबाट, अनि त्यसपछि गर्भगृहबाट निकालेर गरिने चाहिँ यो गङ्गा माईको जुन मूर्ति हो त्यो मूर्तिलाई पशुपतिनाथको गर्भगृहबाट निकालेर जात्रा गरिन्छ। आजको दिन बिहान गङ्गा माई मन्दिरबाट गङ्गाको मूर्तिलाई बागमतीमा स्नान गराइन्छ। गंगा माई मन्दिर अगाडि दियो कलश गणेश स्थापना सहितको गंगाको मूर्तिलाई राखेर वैदिक विधानद्वारा हवन गरिन्छ। त्यसपछि श्रृङ्गार गर्ने तथा वस्त्र र आभूषण लगाइदिने सर्वसाधारणको दर्शनको निम्ति मन्दिरको द्वार खुल्ला राख्ने गरिन्छ। पशुपतिनाथको मूल भट्टले शिवजीको नित्य पूजाको क्रममा गंगाको पनि पूजा गर्ने परम्परा रहेको छ। तर गंगा माईको जात्राको दिन मूर्ति गंगा माईको मन्दिरमा लगिने हुँदा पशुपतिनाथको मन्दिरभित्र गंगाको पूजा आज हुन पाउँदैन। तसर्थ पशुपतिनाथको नित्य पूजा सकिना साथै चार जना भट्ट मूल भण्डारी र पालोवाला भण्डारी उक्त मूर्तिको दर्शन गर्न जाने चलन छ। गंगा माईलाई फुल अक्षता र भेटी चढाई दर्शन गरेपछि मात्र गंगा माई जात्राको तयारी गरिन्छ। कुनै समय लामो समयसम्म खडेरी परेर हाहाकार भएकाले गंगाको पूजा आराधना गर्दा वर्षा भएकाले गंगा माईको जात्रा गर्न थालिएको किम्वदन्ती रहेको छ। यस सम्बन्धमा संस्कृतविद पोखरेल यस्तो भन्नुहुन्छ। त्यसको सम्बन्धमा चाहिँ किम्वदन्ती के छ भने एक समयमा यो देवपाटनवासीहरूलाई पानी नपरेर असाध्य कष्ट भएपछि गंगा माईको उनीहरूले पूजा गरेछन् अनि गंगा माईको उनीहरूले आराधना गरेछन् अनि यो आराधना र पूजाबाट खुसी भएर त्यो दिन जुन वर्षा भएको थिएन त्यो वर्षाको सुरुवात भएछ त्यही दिनै जुन दिन उनीहरूले गरे त्यही दिनदेखि अनि त्यही दिनै गंगा माईको आराधना गरेको दिन नै वर्षा भएपछि अनावृष्टिबाट पीडित भएका जनताहरू खुसी भएर अनि अर्को वर्षदेखि प्रत्येक वर्ष गंगा माईको जात्रा वर्षमा एक दिन गर्न थालियो र चाहिँ यो एउटा किम्वदन्ती अनुसार चाहिँ यो नै भयो वर्षा नभएको कारणले र उनको आराधना गरेकोले वर्षा भएको कारणले अनि उनको त्यही सम्झनामा चाहिँ यो गंगा माई जात्रा गर्न थालियो। अनि अर्को दुईवटा किम्वदन्ती छ यसमा, अर्को किम्वदन्ती अनुसार चाहिँ के छ भनेदेखि जब चाहिँ अतिवृष्टि र अनावृष्टि दुवैको प्रकोपबाट जोगिन सक्यौँ भनेर जनताहरूले अतिवृष्टि पनि नहोस् अनावृष्टि पनि नहोस् त्यो दुवैलाई चाहिँ जोगाइदिने गंगा माई हुन् भन्ने विश्वासका साथ चाहिँ वर्षमा एक दिन गंगा माईको जात्रा सम्पन्न गरिन्छ। कारण चाहिँ किम्वदन्तीको कारण चाहिँ यो नै छ। कतै कतै गंगा माईलाई आराध्य देव शिवपत्नीको रूपमा मानिने उल्लेख गरिएको भए तापनि यो नमानिने संस्कृति पोखरेलको भनाइ छ। उहाँका अनुसार भगवान शिवको शिरमा विराजमान गंगालाई शिवले समेत सम्मान गरेको बताउनुहुन्छ। देवी गंगा शिवजीको अर्धाङ्गिनीको रूपमा एकदमै रेयर कता कता मात्रै पुस्तकहरूमा चर्चा आउँछ, तर भगवान शिवजीको अर्धाङ्गिनी त उमा नै हुन्, पार्वती नै हुन्, सती नै हुन्, देवीहरू हुन्, तर गंगा चाहिँ अझ कस्तो हो भनेदेखि भगवान शिवजीको पनि शिरमा बस्ने अति भगवान शिवजीले पनि सम्मान गरेको उनलाई चाहिँ धरतीमा आह्वान गर्दाखेरि सिधै धरतीले उनको वेगलाई थाम्न नसकेको हुँदा शिवजीले धारण गरेको त्यसैले शिवजीलाई गंगाधर पनि भनिन्छ। गंगालाई आफ्नो शिरमा धारण गर्ने उनले आफ्नो देव
उमालाई त हृदयमा धारण गरेका छन् पार्वतीलाई त, तर गङ्गा चाहिँ कस्तो भनेदेखि उनले पनि शिरमा धारण गर्ने गङ्गा धर भनेर शिवजी स्वयं त्यो नामबाट प्रसिद्ध भएका हुनाले गङ्गालाई चाहिँ शिवको शक्तिको रूपमा चिनिनुभन्दा पनि एउटा अलग्गै एउटा पवित्रको प्रतीक, एउटा स्वच्छताको प्रतीक, एउटा नदीको प्रतीक जसको चाहिँ छुट्टै सम्मान छ, शिवको शक्तिको रूपमा भन्दा पनि उनको स्वतन्त्र अस्तित्वको चाहिँ ज्यादा मान्यता छ र यही स्वतन्त्र अस्तित्वलाई चाहिँ अत्यधिक शास्त्रहरूले स्वीकार गरेका छन्। न कि शिवको शक्तिको रूपमा भन्दा पनि स्वतन्त्र पवित्र एउटा छुट्टै नदी स्वरूप गङ्गा शिवजीको शिरमा बस्ने त्यस्तो देवीको रूपमा चाहिँ यिनी स्थापित वास्तवमा गङ्गा चाहिँ। जात्राको समयमा बज्रघर अगाडि राखिएको रथ सजाएर गङ्गालाई रथारोहण गराई हजारौँ मानिसले पशुपति क्षेत्रमा रथयात्रा गराउने परम्परा रहेको भए तापनि यस वर्ष भने COVID-19 महामारीका कारण भेटभाड गर्न नहुने भएकाले गङ्गा माही पूजा मात्र गरिने तर रथारोहण र परिक्रमा प्रभावित भएको छ। गङ्गालाई रथमा विराजमान गराउँदा हनुमान ढोकाबाट ल्याएको खड्ग समाई दरबारका प्रतिनिधि गङ्गा माईको रथमा बस्ने चलन छ। साथै गङ्गाको सम्मानमा शार्दुलजङ सिपाहीद्वारा सलामी दिने तथा हर्ष बढाइ गरी बन्दुक पड्काउने चलन पनि छ। गङ्गा माईको रथयात्राका क्रममा स्याउजी छर्ने, फुलमाला बर्साउने, दक्षिणा चढाउने गरिन्छ। रथयात्रापछि प्रसाद वितरण गरिन्छ भने शुद्धता र पवित्रताको प्रतीक मानिने गङ्गाको पूजा आराधना एवं दर्शन गरेमा रोग नलाग्ने, मानिस स्वस्थ हुने भन्ने विश्वास छ। कर्कट संक्रान्ति आजबाट सूर्य मिथुन राशिबाट कर्कट राशि परिवर्तन हुने भएकाले कर्कट संक्रान्ति भनिएको। आजबाट श्रावण महिना सुरु भएको छ। यो महिना वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको पवित्र महिनाका रूपमा मानिन्छ। विशेष गरेर आजको दिनलाई एउटा पर्वका रूपमा लिने चलन भएकाले छोरी चेलीलाई बोलाएर खुवाउने चलन पनि रहेको पाइन्छ। त्यस्तै यस महिनामा पर्ने हरेक सोमबारको विशेष महत्त्व रहिआएको छ। यस महिनामा अत्यन्त वर्षा हुने भएकाले यसलाई पाउस ऋतु पनि भनिन्छ। यसै महिनाका विभिन्न तिथिमा थुप्रै महत्त्वपूर्ण चाडहरू पर्दछन्। यो भगवान शिवको महिना हो। यस महिना र यस महिनामा पर्ने सोमबारको पनि त्यत्तिकै महत्त्व रहेको छ। श्रावण महिनाबारे पौराणिक व्याख्या अनुसार यसै महिनामा समुद्र मन्थन भएको हो र त्यसपछि हलाहल विष निस्केको उल्लेख गरिएको छ। संसारलाई रक्षा गर्नका लागि भगवान शिव आफैले सो विषको सेवन गरेर हिमालय पर्वतमा गएर रहनुभएको उल्लेख छ। यसरी विषको प्रभावबाट रहनुभएका शिवलाई यस महिना शिवलिङ्गमा जल तथा बेली पुष्प चढाएमा शिव प्रसन्न हुने मान्यता छ। शिव पुराणमा पनि आफ्नो जटामा साक्षात गङ्गा धारण गरेर हिँड्नुभएका भगवान शिव आफै जल हुनुभएको उल्लेख गरिएको पाइन्छ। यस महिना शिवलिङ्गमा जल चढाउन पहेँलो कपडा लगाएर हातमा जल लिई जलाशयबाट कठिन र खाली खुट्टा पदयात्रा गरेर जाने चलन छ। यस महिनामा धरानको पिण्डेश्वर, काठमाडौँको बागद्वार, महत्वरीको सोनामाई थान र सिद्धनाथ, सिराहाको कमलामाई दोवान लगायत त्यसैभरि नै सुन्तला रङका एकसरो वस्त्र धारण गरेका शिवभक्तहरू शिवको दर्शन गर्न र जल चढाउने गर्दछन्। दक्षिणायन आरम्भ आजबाट वर्ष दिनमा दुईपटक सूर्यको स्थितिमा परिवर्तन हुने गरेको छ। ती दुई परिवर्तनलाई उत्तरायण र दक्षिणायन भनिन्छ। छ महिनाको अवधिमा सूर्यले मकर राशिदेखि मिथुन राशिसम्म गोचर गर्दा त्यस समयलाई उत्तरायण भनिन्छ भने जब सूर्य कर्कट राशिदेखि धनु राशिसम्म प्रवेश गर्दछन् त्यस समयलाई दक्षिणायन भन्ने गरिन्छ। उत्तरायणको 6 महिना देवताहरूको एक दिन हुन्छ भने दक्षिणायनको 6 महिना देवताहरूको एक रात हुने मान्यता छ। पौराणिक भनाइअनुसार उत्तरायणको बेला मृत्यु भएका मानिसहरूले मोक्ष प्राप्त हुने मान्यता रहेको छ। सूर्यका यी दुई स्थितिलाई मानिसहरूको संसारबाट मुक्तिको मार्ग मान्ने गरिएको पाइन्छ। दक्षिणायनको बेला रातहरू लामो र दिनहरू छोटो हुने गर्दछन्। त्यस्तै यस समयमा विशेष शुभ कार्य गर्न उचित मानिँदैन। दक्षिणायनको बेलामा वर्षा, शरद र हेमन्त ऋतुहरू पर्दछन्। व्रत एवं उपासनाको लागि उत्तम मानिने यो समयमा चोखो नितो गरेर लिएको व्रत एवं पूजा आराधनाले रोग र शोक मेटिने विश्वास रहेको छ। आज लुतो फाल्ने दिनको रूपमा पनि लिइन्छ।
कृषि प्रधान देशमा मानव खाई मुरी उब्जाउने प्रचलन कथित अनुसार असार महिनाभर गरिएको खेतीपातीका कारण थाकेका किसान हिलो मैलो पखाली घर परिवार र आफन्तका साथ रमाइलो गरी यस दिन भोज खाने प्रचलन रहेको छ। आजको दिन साँझ लुतो दाँत अनि चर्मादी रोगबाट मुक्ति पाउन लुतो फाल्ने चलन रहेको हो। असारभर गरिने खेतीपातीका क्रममा हिलोको कारण फैलिन सक्ने चर्मादी रोगबाट जोगिन लुतो फाल्ने प्रचलन स्वरूप यो पर्व मनाउन थालिएको हो। प्राचीन प्रचलन अनुसार तितेपाती कुरिलो काग भलायो कुकुर जाइनो लगायत औषधीय वनस्पतिहरूलाई घरको चारैतिर बलिरहेको औलोमा फ्याँक्ने गरिन्छ। एक रिपोर्ट। आज लुतो फाल्ने दिन। आजको दिन साँझ लुतो दाँत आदि चर्मादी रोगबाट मुक्ति पाउन लुतो फाल्ने चलन रहेको छ। असारभर गरिने खेतीपातीका क्रममा हिलोका कारण फैलिन सक्ने चर्मादी रोगबाट जोगिन लुतो फाल्ने प्रचलन स्वरूप यो पर्व मनाउन थालिएको हो। प्राचीन प्रचलन अनुसार तितेपाती कुरिलो लगायत औषधिजन्य वनस्पतिहरूलाई बाली घरको चारैतिर घुमाइन्छ। यसबारे संस्कृतविद निर्मला पोखरेल यसो भन्नुहुन्छ। यो संक्रान्तिको दिनमा साउने संक्रान्तिको दिनमा यो बिहान होइन साँझमा कसो गरिन्छ भनेदेखि आगो बाल्यो अनि आगो बालेर दन्दनी आगो बालिसकेपछि त्यो आगोमा चाहिँ कुरिलो जुन छ नि अहिले हामीले तरकारी खाने कुरिलो त्यो कुरिलो र तितेपातीको पातलाई डढाइन्छ त्यहाँ हालेर अनि कुरिलो र तितेपातीको पात हालेर डढाइसकेपछि त्यो आउने जुन एक किसिमको सुगन्ध हुन्छ त्यो सुगन्धसहितको अगुल्टोलाई निकालेर अनि त्यसपछि लुतो भाग लुतो भाग लुतो भाग भन्दै अझ कतिसम्म भन्छ भने लुतो लैजा चाहिँ भन्यो प्र्याक्टिसमा चाहिँ के भन्छ भने त्यो लुतो फलानालाई सारिदेसम्म पनि भनिन्छ। त्यति बेला त्यो एउटा चाहिँ शत्रुता मात्रै नभइकन चाहिँ त्यो लुतो चाहिँ अब अर्को कुनै वस्तुमा सारिदे मान्छेमा मात्रै होइन कि अरू कुनै वस्तुमा सारिदे लुतो लैजा लुतो लैजा लुतो किन लुतो मात्रै लगेर कहाँ विस्थापित गर्ने त त्यसलाई भन्ने सन्दर्भमा भनेको हो यो चाहिँ। त्यो सन्दर्भमा लुतो लैजा र अरू फलानुलाई अब कसलाई छ त्यसमा चाहिँ लगेर त्यो लुतो चाहिँ बरु यो लुतो त्यो सरोस् भनेर सम्म भन्दै लुतो लैजा भन्दै त्यो कुरिलो र तितेपाती डढाएको आगो अगुल्टो निकालेर चाहिँ फनफनी घुमाउने त्यसलाई वरिपरि घुमाउने ओरपर लैजाने कुदाउने यता र उति कुदाउने गरिन्छ। यसको हेर्दाखेरि त्यो एउटा के गरेको जस्तो लाग्छ तर वास्तवमा कस्तो हो भनेदेखि यो शरीरमा त्यति बेला यो असार साउनको महिना साउन भर्खर सुरु लाग्न लाग्दो हुन्छ असारको महिना खेतीपाती गरेर हिलो मैलो फोहोर जुन शरीरमा आएको हुन्छ अब खेतीपाती गरेर पनि सकिसकेको हुन्छ त्यो अनि त्यति बेला गएको फोहोर मैलाहरू त्यति बेला आफ्नो शरीरमा रहेको फोहोर मैलाहरूलाई जाओस्ै भन्ने आशयले अझ विधिपूर्वक आफै पनि जान्छ त्यसपछि अब फोहोर मैलाबाट मुक्ति भयो मान्छे नुहाई धुवाई गरेर संक्रान्तिमा नुहाउने त एउटा विशेष नै छ। दुईवटा संक्रान्तिलाई विशेष रूपमा नुहाई धुवाई स्नान दान सबै थोक गरेर मनाइन्छ त्यो चाहिँ मकर संक्रान्ति र कर्कट संक्रान्ति मकर संक्रान्ति माघे संक्रान्ति भयो त्यो विशेष रूपमा मनाइन्छ। संक्रान्ति त बाह्रवटा हुन्छन् सूर्य फेरिने बित्तिकै संक्रान्ति हुन्छ सूर्य फेरिएको दिनलाई संक्रान्ति भनिन्छ। त्यो अब त्यो त्यो बाह्रवटा संक्रान्तिमध्ये पनि मकर संक्रान्ति र कर्कट संक्रान्तिको विशेष महत्त्व छ। माघे संक्रान्ति मकर संक्रान्ति भयो यो चाहिँ अब कर्कट संक्रान्ति भयो साउने संक्रान्ति चाहिँ अनि त्यस कारणले गर्दाखेरि यो खेतीपाती सबै यहाँ कृषि प्रधान देशमा कृषिमा आधारित देशमा जुन किसिमको अब कृषि कार्य समापन भइसकेपछि आफूमा शुद्धता ल्याउन सफा रहेर बस्न अब आएका घाउ खटेरा पनि निको होस् भनेर एउटा पर्वकै रूपमा मनाएर यसलाई उत्सवकै रूपमा मनाएर गर्ने परम्पराको थालनी भएको हो वास्तवमा चाहिँ। तर यसैलाई चाहिँ अब अलिकति मनोरञ्जन थपिदिएर जस्तो सहरी क्षेत्रहरूमा चाहिँ यो समयमा छोरीबेटीहरूलाई बोलाएर खुवाउने अनि केही कुरा उपहारहरू दिने गर्ने गरिएको पाइन्छ भनेदेखि चाहिँ अब पहाडी भेकमा खास गरिकन पूर्वी तराईमा मैले पूर्वी पहाडमा तराईमा होइन पूर्वी तराईमा चाहिँ खास गरिकन यो यो किसिमको चाहिँ तितेपाती र चाहिँ कुरिलोलाई डढाएर अगुल्टो फ्याँकेर लुतो लैजा भनेरै भनिकन मनाउने चाहिँ नेपालको पहाडी भेकमा हो। अब सहरी क्षेत्रहरूतिर चाहिँ यो दिनलाई विशेष चाडको रूपमा मानेर छोरीबेटी ल्याएर खुवाउने बोलाउने गरिन्छ। यस्तो किसिमले दुई किसिमले चाहिँ यसलाई माने तापनि मनोरञ्जनलाई अलिकति मिसाए तापनि वास्तवमा चाहिँ यसले चाहिँ कृषि कार्यको अब समाप्ति लगभग एउटा ठुलो
कालखण्ड चाहिँ समाप्ति भयो भनेको मतलब रोपाईको कार्य अब गोड्ने गर्ने त पछि आउँछ त्यो कार्य चाहिँ समापन भयो है भनेर एकातिरको खुसियाली अर्कोतिर त्यो फोहोर मैला फ्याँक्ने नियतले चाहिँ यो चाडको सुरुवात भएको चाहिँ हो वास्तवमा चाहिँ कृषिजन्य कार्य सकेपछि त्यो खुसियाली मनाए तापनि यसमा वैज्ञानिक कारण पनि रहेको पाइन्छ आगोबाट निस्केको खरानीको प्रभावले सबै कीटाणुहरू मर्ने हुनाले पनि यसको महत्व रहेको र ती औषधिजन्य वनस्पतिको रक्षार्थको लागि पनि यस्ता परम्पराहरू सुरु भएको मान्यता छ यस्ता संस्कृतिले ती बहुमूल्य वनस्पतिलाई जोगाएर राख्ने उत्प्रेरणा दिने उहाँको भनाइ छ पहिलो कुरा त संस्कृति सम्बन्धी वैज्ञानिक अवधारणाहरू वैज्ञानिक आधारहरूलाई जबसम्म पक्रिन सकिँदैन तबसम्म यो चाहिँ हल्का भएर लुप्त भएर जान सक्छ यहाँ चार पाँचवटा कुराहरू यसमा मिसाइएको छ एकातिर चाहिँ कस्तो भनेदेखि कृषिजन्य कार्यहरू सकिसकेपछि खुसियाली मनाएको हो यो त्यो कहिले पनि लोप हुँदैन यो कुरा कृषि प्रधान देश हो नेपाल कृषि नै यहाँको अझै पनि जीविकोपार्जनको प्रमुख माध्यम हो त्यसकारणले यो एउटा खुसियाली पनि हो अर्को कुरो चाहिँ के हो भनेदेखि यसमा वैज्ञानिक कुराहरू के छ भनेदेखि आगोको छेउछाउको कीटाणुहरू सबै मर्छन् आगोको प्रभावले आगोबाट निस्केको खरानीको प्रभावले खरानीहरू भाँडाकुँडा मार्न प्रयोग गर्न मात्र होइन कि यो खरानी चाहिँ एउटा एन्टिसेप्टिकको रूपमा हुन्छ त्यो त्यसमध्ये पनि त्यो कुरिलो र त्यो तितेपाती जुन छ त्यो औषधिजन्य कुराहरू हुन् ती कुरिलो महा औषधि हो खाँदा पनि अहिलेसम्म त्यसलाई पनि जोगाइराख है भन्ने पनि सन्देश हो यो बेलामा कुरिलोको सिजन पनि हो हाम्रो संस्कृतिले कस्तो गर्छ भने त्यो सिजनको असल चिजहरूलाई जोगाएर राख्न उत्प्रेरणा दिन्छ अहिले मान्छेहरू चाहिँ कुरिलोको खेती गरिरहेछन् एकातिर त्यो कुरिलो हाम्रो संस्कृतिमा मिसाइदिएर पहिल्यै हाम्रा ऋषिमुनिहरूले चाहिँ राखिदिइसकेका थिए यो दिन कुरिलो नै जलाउनुपर्छ भनेको मतलब कुरिलो त कहिले पनि मासेर नजाने भयो नि कुरिलो मासेर नगएको कारणले गर्दाखेरि त अहिले कुरिलोको खेती गरेर मान्छे स्वस्थ जीवनयापन गर्नको लागि एउटा कुरिलोलाई खाद्य सामग्रीमा प्रवेश गराएको छ नि यो कुरा चाहिँ हाम्रो संस्कृतिले पहिल्यै जानेर हजारौँ वर्ष अगाडि नै यो कुरा जोगाउन योग्य कुरा छ तितेपाती पनि तिम्रो लागि जोगाउन योग्य कुरा छ कुरिलो पनि तिम्रो लागि महाऔषधि यी दुइटै महाऔषधिलाई पनि जोगाऊ है भन्ने सन्देश पनि दिन खोजेको हो यो सन्देशहरूलाई बुझ्न सक्यो भने यो लोप भएर जाँदैन अनि एकातिर त्यो लोप नहोस् यो चिजहरू समयको कालखण्डमा हराएर नजाने यी चिजहरू भनेर जगेर्नाको लागि यसरी चाहिँ सुरुवात गरेको यसरी साथमा मनोरञ्जन पनि दिलाएको यो कुन आशयले गरेको हो भन्ने कुरा चाहिँ बुझाउनु पर्छ अहिले हाम्रो संस्कृतिभित्र गरेका हेर्दाखेरि केटाकेटी खेले जस्ता मनोरञ्जन गरे जस्ता अर्थविहीन जस्ता लागेका कुराहरूभित्र रहस्य लुकेको छ यसको उजागर गर्नुपर्छ यसलाई अझै अनुसन्धान गरेर बाहिर निकाल्नुपर्छ भन्ने कुराको जानकारी चाहिँ हामीले सानो बच्चा कालदेखि नै स्कुलमा समावेश गरेर जानकारी दिएर वैज्ञानिक जस्तो यसमा चाहिँ जलाउने कुराहरूको उपयोगिता के हो त भनेर वैज्ञानिक ढङ्गले व्याख्या गरिदिने बित्तिकै हरेक कुनै पनि संस्कृति हाम्रो लोप भएर जाँदैन अब त्यसमा एन्टिसेप्टिक भएको तत्त्व हुन्छ त तितेपातीमा तितेपातीबाट बनेको आगोमा बनेको खरानी त घस्ने मात्रै हो भने पनि लागेका ती चाहिँ जुन चाहिँ विस्फोटक रोग भन्छ यस्तो विस्फोटक छालाजन्य रोग भन्छ त्यो आउने बिमिराहरू यो डन्डीफोरहरू अनि यस्ता चाहिँ त्यो बाहिरी छालामा जुन फोका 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 भएर निस्किने रोगहरू हुन्छन् लुतोदेखि लिएर त्यसलाई विस्फोटक रोग भन्छ त्यो खरानी मात्रै त्यस्तो किसिमको खरानी घस्नु हो भने मात्रै पनि सिधै त्यसले एन्टिसेप्टिकको काम गरेर अहिलेको औषधि नआएको अवस्थामा त्यो त्यसको खरानी घस्नेले मात्रै पनि त्यसले एन्टिसेप्टिकको काम गरेको हुन्छ त्यस कारणले गर्दाखेरि यो चिजलाई बुझाइदिन सक्नु पर्यो हाम्रा संस्कृतिभित्र रहस्य लुकेको छ र त्यो कुन आशयले गरेको भन्ने कुरा बुझाउनु जरुरी रहेको छ संस्कृतिको नाममा हाम्रा पुर्खाहरूले यस्ता चिजहरूलाई जोगाउनुको लागि पनि गरेको आजको पुर्खाले बुझ्नु जरुरी छ वर्षाको कारण पहिरो जाँदा अवरुद्ध भएको राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर र बाङ्लुङ कुस्मिरसेरा सडक 10 दिनसम्म पनि खुल्न नसक्ने भएको छ सडक अवरुद्ध हुँदा बाङ्लुङको दक्षिण क्षेत्रका स्थानीयले शास्ति खेप्न बाध्य भएका छन् यात्रु तथा सर्वसाधारणले सकस बेहोर्नु परेको छ सडक नखुल्दा जिल्लाको दक्षिण भेगका जनता बिमारी लिएर सदरमुकाम उपचार गर्न आउन समेत नपाएको स्थानीयवासीको गुनासो छ यसलाई खुलाउन सडक विभाग न त स्थानीय तह प्रदेश सङ्घीय सरकार कसैले पनि गम्भीरतापूर्वक लिएको देखिँदैन एक रिपोर्ट वर्षाका कारण पहिरो जाँदा अवरुद्ध भएको राष्ट्रिय गौरवको काली गण्डकी कोरिडोर र बाग्लुङ कुस्मिसेरा सडक 10 दिनसम्म पनि खुल्न सकेको छैन सडक अवरुद्ध हुँदा बाग्लुङको दक्षिण क्षेत्रका स्थानीयले शास्ति खेप्न बाध्य भएका छन्
बागलुङ जिल्लाको दक्षिण क्षेत्र अन्तर्गतको दुईवटा सडकमा गएको ठूलो पहिरोको कारण सडक फाँसिँदा यातायात सञ्चालन हुन सकेको छैन भने यात्रु तथा सर्वसाधारणले सकस बिहोर्नु परेको छ। 10 दिन अवरुद्ध राष्ट्रिय गौरवको कालीगण्डकी कोरिडोर अन्तर्गतको बागलुङ खण्डको सडक खुलाउने प्रयास भइरहेको छ। सडक नखुल्दा जिल्लाको दक्षिण भएका जनता बिरामी लिएर सदरमुकाम उपचार गर्न आउन समेत नपाएको स्थानीयवासीले बताए। कालीगण्डकी कोरिडोर र कृषि सडकका विभिन्न खण्डहरूमा बर्खाको कारण पहिरो गएर बाटोहरू अवरुद्ध भएको छ। विगत 7-8 दिनदेखि बाटो अवरुद्ध भएको छ। बाटो अवरुद्ध हुँदा एम्बुलेन्स पनि हिँड्न पाएको छैन भन्ने अन्य धेरै मान्छेहरूले सेवा सुविधाहरू प्राप्त गर्न सकिरहेका छैनन्। खाद्यान्न पनि यहीँ बागलुङबाट दक्षिण भेग बागलुङको दक्षिण भेगमा लैजाने गरिन्थ्यो, उताका सामानहरू यहाँ ल्याउने गरिन्थ्यो र मान्छेहरू पेन्सन बुझ्नको निमित्त पनि यहीँ बागलुङ बजार आउने गर्दछन्। तर यो बाटो अवरुद्ध भएको हुनाले धेरै मान्छेहरू सेवा पाउनबाट वञ्चित भएका छन्। मलाई लाग्छ यो यति लामो समयसम्म पनि बाटो बन्द हुँदा यहाँका प्रशासनिक निकायहरू जो जवाफदेही हुनपर्ने निकायहरू हुन् तिनीहरूले त्यति तत्परताका साथ काम गरेको पाइँदैन। स्थानीय तहले पनि जुन तत्परता देखाउनु पर्ने हो, बाटो खुलाउनको निमित्त तत्काल लाग्नुपर्ने हो, त्यो अवस्था हामीले देख्दैनौँ। यो हामीले के देख्छौँ भने एउटा निरीयता, विशेष गरेर आम मान्छेहरू पहिरोको कारण बाढीको कारण जति प्रभावित बनिरहेको छ तिनीहरूको तत्काल समस्या समाधान गर्नका निमित्त त्यति धेरै ध्यान दिएको पाउँदैनौँ। आम नागरिकहरूले दुःख पाइरहेको अवस्था छ। जिल्ला दक्षिण भेग तिनवटा पालिका जोडिने सडक 10 दिनदेखि पहिरोको कारण यातायात सञ्चालन गर्न समस्या भएको कारण सवारी रोकेको मालढुङ्गा प्रहरी चौकीका इन्चार्ज विवेक रेग्मीले बताए। करिडोर र यो बलेबाजा नै सडक खण्डको यो पछिल्लो 10 दिनदेखि बाटो पूर्ण रूपमा अवरुद्ध छ। यो चाहिँ श्रीमन्सिलले नै बाटो चाहिँ पहिल्यैबाटै बिगारेको र पहिला चाहिँ 1-1.5 घन्टा सामान्य काम मेसिनले काम गर्दा चाहिँ खुल्ने भइसकेको थियो। अहिले चाहिँ पछिल्लो मनसुनले चाहिँ यो एक एउटै बाटोको चाहिँ यो तिन ठाउँमा बिगार्दाखेरि चाहिँ तत्काललाई चाहिँ यो माथिल्लो बाटो चाहिँ खुलाउनको लागि अब हेर्दाखेरि सम्भावना गाह्रो छ। यहाँ चाहिँ नगरपालिकाबाट जिल्ला प्रशासन कार्यालयबाट विजय सावर इन्जिनियरहरू आएर पनि उहाँहरूले चाहिँ हेर्दै जानुभएको छ। बाटोको लागि पहल भइरहेको छ। अब सरकारले हेर्दाखेरि चाहिँ यो माथिको बाटोभन्दा चाहिँ करिडोरको बाटोलाई चाहिँ जिल्लाको दक्षिण भेग हुँदै गुल्मीसम्म जाने काली गण्डकी कोरिडोर सडक 10 दिनदेखि अवरुद्ध भएको हुँदा यसलाई छिटो भन्दा छिटो सञ्चालन गर्नका लागि परेको सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले बताएका छन्। यो करिब 10 दिन अगाडि बागलुङ जिल्लामा आएको अविरत वर्षाको कारण मालडुङ्गाबाट पुष्पिसा जाने सडकको मालडुङ्गा पारिपट्टिको खण्डमा पहिरो गएर त्यो सडक क्षतविक्षत भएको अवस्था छ। त्यसमा हामी जिल्लाको सुरक्षा टोली पनि एकदम अनुगमन गर्न गएका थियौँ। त्यो बाटोको भूधरा त ज्यादै कमजोर भएको कारण त्यसलाई वर्षायाममा सञ्चालन गर्न नसकिने अवस्था देखेर हामीले कालीगण्डकी कोरिडोरबाट बलेवा बाटो कुदाउने विषयमा छलफल अगाडि बढायौँ र त्यसमा मेरै संयोजकत्वमा अहिले कालीगण्डकी पसार कोरिडोर लाइनलाई एकदम युद्धस्तरमा काम अगाडि बढाएका छौँ। अब आज र भोलि मौसम राम्रो भयो भने बागलुङ जिल्ला सदरमुकामबाट दक्षिणी बेङ जैमिनी र बरेङ गाउँ पनि लगायत गुल्मी जिल्लासँगै जाने कालीगण्डकी खुल्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। बागलुङको दक्षिण क्षेत्रको तीनवटा स्थानीय तहसँग जोडिएका दुईवटै सडक ठप्प रहँदा त्यस क्षेत्रका जनता सदरमुकामसम्म स्वास्थ्य उपचारदेखि प्रशासनिक कामको लागि आउन निकै शास्ति भोग्न बाध्य बनेका छन्। गाउँ गाउँमा मोटर बाटो पुर्याउनको लागि मनपरी ढङ्गले खनिएका सडकको कारण पहिरो जाने गरेको भए तापनि यसबारे सरोकारवाला निकाय भने मौन देखिन्छ। दैनिक रूपमा सञ्चालन हुनुपर्ने सडक 10 दिनभन्दा बढी ठप्प रहँदा समेत त्यसलाई खुलाउन सडक विभाग न त स्थानीय तह प्रदेश सङ्घीय सरकार कसैले पनि गम्भीरतापूर्वक लिएको देखिँदैन। भक्ति दर्शन टेलिभिजन यस्टका लागि बागलुङ सहकर्मी सुहास आचार्यको रिपोर्ट। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज गङ्गामाई रथयात्रा प्रत्येक वर्ष असार शुक्ल सप्तमीको दिन पशुपति क्षेत्रको देवपाटनमा मनाइने अति नै महत्त्वपूर्ण जात्रा। यसका लागि असार शुक्ल षष्ठीका दिन पशुपतिनाथका मूल भट्टसँग स्वीकृति लिने परम्परा। आजको दिन पशुपतिनाथको गर्भगृहमा राखिएको गङ्गामाईको मूर्तिलाई पुजारीले गङ्गामाईको मन्दिरमा लगिने प्रचलन।
गङ्गामाई मन्दिर अगाडि दियो कलश र गणेश स्थापनासहितको गङ्गाको मूर्तिलाई राखेर वैदिक विधानद्वारा हवन गरिने गरी श्रृङ्गार गर्ने तथा वस्त्र र आभूषण धारणा गराइने। जात्राको समयमा वज्रघर अगाडि राखिएको रथ सजाएर गङ्गालाई रथारोहण गराई रथयात्रा गराइने परम्परा रहेको। यस वर्ष भने COVID-19 महामारीका कारण भिडभाड गर्न नहुने भएकाले गङ्गामाईको पूजामा मात्र सीमित। कर्कट संक्रान्ति आजबाट सूर्य मिथुन राशिबाट कर्कट राशि परिवर्तन हुने भएकाले कर्कट संक्रान्ति भनिएको। आजबाट नै श्रावण महिना सुरु। यो महिना वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको पवित्र महिनाका रूपमा मानिने। यस महिनामा पर्ने हरेक सोमबारको विशेष महत्त्व रहने। आजको दिनलाई एउटा पर्वको रूपमा लिने चलन भएकाले छोरी चेलीलाई बोलाएर खुवाउने प्रचलन। यसै महिनाबाट विभिन्न तिथिमा थुप्रै महत्त्वपूर्ण चाडपर्वहरूको सुरुवात हुने। यो महिनामा शिवको पूजा आराधना र शिवलिङ्गमा जल तथा बेलीपुष्प चढाएमा शिव प्रसन्न हुने धार्मिक मान्यता। दक्षिणायन आरम्भ आजबाट सूर्य कर्कट राशिदेखि धनु राशिसम्म प्रवेश गर्ने समयलाई दक्षिणायन भनिने। सूर्यका यी दुई स्थितिलाई मानिसहरूको संसारबाट मुक्तिको मार्ग मानिने। दक्षिणायनको बेला रातहरू लामो र दिनहरू छोटो हुने। यस समयमा विशेष शुभ कार्य गर्न उचित नमानिने। व्रत एवं उपासनाका लागि उत्तम मानिने यो समयमा चोखो नितो गरेर लिएको व्रत एवं पूजा आराधनाले रोग र शोक मेटिने विश्वास। आज लुतो फाल्ने दिन। आजको दिन साँझ लुतो दाद आदि चर्मादि रोगबाट मुक्ति पाउन लुतो फाल्ने प्रचलन रहेको। असारबार गरिने खेतीपातीका क्रममा हिलोका कारण फैलन सक्ने चर्मादि रोगबाट जोगिन लुतो फाल्ने प्रचलन स्वरूप यो पर्व मनाउने थालिएको। प्राचीन प्रचलन अनुसार तितेपाती, कुरिलो, काग भलायो, कुकुर डाइनो लगायत औषधीय वनस्पतिहरूलाई बाली घरको चारैतिर अगुल्ठो फ्याँक्ने लुतोजा भनिने। र वर्षाको कारण पहिरो जाँदा अवरुद्ध भएको राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर र बाङलुङ कुस्मिसेरा सडक 10 दिनसम्म पनि खुल्न नसक्ने। सडक अवरुद्ध हुँदा बाङलुङको दक्षिण क्षेत्रका स्थानीयले शास्ति खेप्न बाध्य। यात्रु तथा सर्वसाधारणले सकस बिहाउनु पर्दै सडक नखुल्दा जिल्लाको दक्षिण भेगका जनता बिमारी लिएर सदरमुकाम उपचार गर्न आउन समय नपाएको स्थानीयवासीको गुनासो। यसलाई खुलाउन सडक विभाग न त स्थानीय तह प्रदेश सङ्घीय सरकार कसैले पनि गम्भीरतापूर्वक नलिएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाद भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।